कुनै एउटा बादल पारीको गाउँमा एउटा सानो परिवार बस्दथ्यो जहाँ एउटा श्रीमान श्रीमती र एउटा सानी छोरी छोरी करिब 4 वर्षको थियो र समय बित्दै गयो। उनको आमा एक पटक एकदमै धेरै बिरामी भइन्। उनी एकदमै लामो हृदयघातको बिरामी थिइन् र त्यस पश्चात छोरी 5 वर्षको उमेरमा उनको आमाको देहावसान भयो। उनको आमाको देहावसान पछि हरेक छोरीको जिम्मेवारी लालन पालन स्याहार सुसार र खराइसी हरेक छमेलाहरू उनको बाबुको काँधमा पर्न थाल्यो। तर उनलाई आफ्नो श्रीमतीमा एकदमै धेरै निकट माया थियो। उनले यो सोध्थ्यो कि मनमा नै, मैले अर्को बिहे गरेँ भने मेरो छोरीलाई हेला हुन्छ, त्यसैले मेरो मायाको छिनो म उसलाई बचाएर राख्छु, जति छ दुःख कष्ट म आफै गर्छु र म दोस्रो बिहे गर्दिनँ, किनकि दोस्रो बिहे गरेँ भने सौतनी आमाले मेरो छोरीलाई हेला गर्छ भन्ने त्यो सोच त्यो बाबुको मनमा सदैव लाग्दथ्यो। त्यो कारणले गर्दा उनले दोस्रो बिहे कदै गर्न चाहेनन् र गरेनन् पनि। समय बित्दै गयो। समयको अन्तरालसँगै छोरी 18 देखि 19 वर्ष प्रवेश गर्न थालिन् र नजिकैको स्कुलमा उनी कलेज पढ्न थाल्यो। कलेज पढ्ने क्रममा घर नजिकैको एकजना परपुरुषसँग उनको प्रेम सम्बन्ध एकदमै निकट भयो, किनकि उनीहरूको प्रेम सम्बन्ध उनको बाबुले स्वीकार गर्न सक्ने थिएनन्, किनकि उनीभन्दा तल्लो स्तरको तल्लो जातिको व्यक्तिसँग उनको प्रेम थियो। प्रेम यति निकट यति गाढा थियो कि उनीहरू छुट्न सक्ने कल्पना समेत पनि गर्न सक्ने अवस्थाको थिएनन्। र समय बित्दै जाँदा उनको बाबुले हरेक दिन भन्ने गर्थे कि मेरो छोरी एकदमै धेरै पढेकी छ, एकदमै ज्ञानी छ, त्यसैले मेरो छोरीलाई मैले भनेकै केटासँग र मेरो छोरीलाई मैले एकदमै राम्रो केटा खोजेर मेरो हातले कन्याधान गरेर दिने मेरो ठुलो धोको छ, मेरो छोरीले मैले भनेको केटासँग बिहे गर्छ भनेर उनको बाबुले हरेक दिन भन्ने गर्थ्यो। तर छोरी भने घर नजिकैको पुरुषसँग उनको सम्बन्ध थियो, तर छोरीलाई लाग्थ्यो कि मेरो प्रेम बाबुले पक्कै पनि स्वीकार गर्दैनन्, किनकि त्यो अन्तर्जातीय थियो र बाबुले मन पराएका केटा पनि थिएनन्। समय बित्दै गयो। छोरी 20 वर्ष प्रवेश गर्यो। यसै क्रममा उनीहरूले एक दिन घरबाट भागेर जाने र भागेर विवाह गर्ने निदो गर्यो। यसै क्रममा उनीहरू केटा र केटी घरबाट भागेर धेरै टाढा गए। टाढा जाने क्रममा उनको बाबुलाई थाहा भयो छोरी चाहिँ यसरी अरू नै व्यक्तिसँग चाहिँ प्रेम सम्बन्ध रह्यो र बाबुले नभनिकन घर छोडेर गयो। बाबुलाई धेरै दुःख लाग्यो, किनकि बाबुले छोरीलाई बिहे गरेर कन्यादान गरेर दिने उनको धेरै ठुलो सपना थियो। उसको खुसीको लागि बाबुले हरेक इच्छा चाहनालाई चाहिँ दबाएर राखेको थियो। उसलाई छोरीदेखि एकदमै रिस उठ्यो र भागेर गएको 7 दिनमा उनी बाबुको घरमा प्रवेश गर्न थालिन्। प्रवेश गर्ने क्रममा उनको बाबुले एकदमै धेरै रिस थियो र छोरीले भने हामीले भागेर गयौँ, हाम्रो प्रेम थियो, जे थियो भइगयो, त्यसैले हामीलाई आशीर्वाद दिनुहोस् बुबा भनेर भन्दाखेरि उनको बाबुले एकदमै धेरै रिस उठ्यो र उसले भन्यो कि तिमी जुन दिन मेरो घरबाट सङ्घारबाट पाइला टेकेर निस्किएका थियौ त्यो दिनदेखि नै तिमी मेरो लागि मरिसक्यौ, तिमी आफ्नो सुर गर, म मेरो सुर गर्नेछु भनेर उनको बाबुले भने पश्चात दुवैजना आफ्नो घरतर्फ लागे। र दुवैजना घरतर्फ लागिसके पछाडि उनको बाबुको भाइ केटीको माइला बुवाले चाहिँ उनीहरूको प्रेमलाई चाहिँ स्वीकार गरे। उनीहरूको प्रेमलाई स्वीकार गरिसके पश्चात उनीहरूलाई धेरै साथ सहयोग र सपोर्ट गर्न थाले। यसै क्रममा उनीहरूले सानो बिजनेस गर्ने सोच राखे, बिजनेस पनि गर्न थाले र उनको माइला बुवाले उनीहरूलाई थोरै रकमबाट बिजनेस स्टार्टिङ गर्न दिए। स्टार्टिङ गर्ने क्रममा उनीहरूको 8 देखि 9 वर्ष चाहिँ प्रवेश भइसकेको थियो। त्यो बेलासम्म उनीहरू बाबुको घरमा आउने जाने र बाबु पनि आउने कुनै सम्पर्कमा थिएन। यसै क्रममा 8 वर्ष स्टार्टिङ भइसके पछाडि उनको बाबुको निधन भयो भन्ने कुरा उनको छोरीको कानमा पर्यो र उनी दौडिँदै आफ्नो बाबु भएको घर गयो र बाबुको निधन देख्दा उनले आफूले सम्हाल्न सकेन, उनी धेरै रोइन् र रुने क्रममा उनको माइला बुवाले उनलाई उनको काँधमा धाप मार्दै भनिन्, छोरी तिमीलाई बाबाले जाने बेलामा एउटा चिठी छोडेर गएको छ भने। र उनी आँखा रसाउँदै र बोली बरबराउँदै र हात कपाउँदै उनले त्यो चिठी चाहिँ पढ्न सुरु गरिन् र चिठीमा लेखिएको थियो कि प्रिय छोरी, प्राणभन्दा प्यारी छोरी, तिमीलाई मैले मेरो हरेक खुसी र मेरो हरेक जिन्दगीको इच्छा आकाङ्क्षा मारेर तिमीलाई
आफ्नो आमाको मायाको कमी नहोस् भनेर दोस्रो विवाह नगरी लालन पालन गरेर यति ठुलो बनाएर पढाएको थिएँ र मेरो इच्छा आकाङ्क्षा सबै मारेको थिएँ, मैले मेरो खुसीहरू बेचेको थिएँ। यसै क्रममा तिम्रो प्रेम थियो त्यो मलाई भन्न सक्थ्यौ, तर प्रेम हुँदाहुँदा पनि तिमीले मलाई भन्न सकेनौ। म तिम्रो खुसीको लागि मैले अर्को बिहे गरिनँ भने तिम्रो प्रेमको खुसीको लागि मैले यति ठुलो गर्ने थिएन। तिमी सधैँ खुसी रहनु तिम्रो उही निष्ठुरी बाबा भनेर चिठी अन्त्य हुन्छ। यो पढिसके पछाडि उनीले चाहिँ संसार हारे जस्तै भयो। मैले कति ठुलो गल्ती गरेछु, मैले मेरो परिवारलाई सोधेर जानुपर्ने थियो कति ठुलो गल्ती गरेको रहेछु भनेर छोरीलाई धेरै पश्चाताप हुन्छ। र यसै बिचमा उनको बा उनको माइला बुवाले भन्छ कि तिमीलाई बिजनेस गर्ने क्रममा बिचबिचमा दिएको पैसा मैले दिएको होइन छोरी, यो पैसा तिम्रो बाबुले नै दिएको हो भनेर भन्दाखेरि झन् उसलाई एकदमै धेरै आत्मग्लानी भएर आउँछ। अब मैले मेरो बाबु गुमाइसकेँ, अब मैले जति दुःख गर्दा पनि जति कष्ट गर्दा पनि मैले मेरो बाबुलाई फिर्ता ल्याउन सक्दिनँ, म कति अभागी छोरी, आमा पनि सानैमा गुमाएँ, बाबुलाई पनि कहिले खुसी राख्न सकेन भनेर उनलाई मनमा पश्चाताप हुन्छ र कथा यही नै टुङ्गिन्छ। दर्शकबिन, यो एउटा बाबु छोरीको प्रेम र सम्बन्धको बारे मात्रै नभएर यो कथाको एउटा मूल आशय हो कि हामीले हाम्रो हरेक खुसी, हाम्रो इच्छा चाहनाहरू हामीले आफ्नो लागि मात्रै, आफ्नो भावना मात्रै राख्छौँ, अरूको लागि कहिले पनि सोच्दैनौँ र हामीले हाम्रो हरेक कुराहरू मनभित्र गुम्चाइराखेका हुन्छौँ र हामीले आफ्नो सकारात्मक कुरा छन् भने अग्रज व्यक्तिहरूलाई चाहिँ अग्रज व्यक्तिहरू सामु पुग्दाखेरि हामीले पक्कै पनि सकारात्मक कुराहरू एकदमै सुल्झाउने र अगाडि बढ्ने अवसर पाउँछ। यदि नकारात्मक कुरा छनहरू भने नकारात्मक कुराहरू छन् भने समस्याहरू छन् भने पक्कै हामीले सकारात्मक र सफलताको बाटो चुन्ने चाहिँ एउटा अवसर हुन्छ। त्यसैले हामीले हाम्रो मनको कुरा र हाम्रो प्यारेन्ट्सलाई, हाम्रो फ्यामिलीलाई, आफ्नो परिवारलाई, हाम्रो परिवारले हाम्रो लागि हरेकचोटि राम्रो सोचेको हुन्छ, त्यसैले हामीले परिवारको लागि पनि कहिलेकाहीँ सोच्ने गर्नुपर्छ। दर्शकबिन नमस्कार, कार्यक्रम स्वास्थ्य सरोकारको श्रृङ्खलामा यहाँलाई आज विशेष स्वागत समय हुन आग्रह। कार्यक्रम स्वास्थ्य सरोकार हरेक महिनाको दुई दिन दोस्रो बुधबार र अन्तिम बुधबार आउने गर्छ र कार्यक्रम स्वास्थ्य सरोकारमा हामी मानव स्वास्थ्य सम्बन्धी, मानव शरीर सम्बन्धी विविध समस्याहरूको उठान गरिराखेका छौँ र हामीले अहिले विविध समस्याहरूको बारेमा र विभिन्न रोगहरूको बारेमा विशेषज्ञ तथा डाक्टरहरू उपस्थित गराउन सकिराखेका छैनौँ। यसप्रति म क्षमा प्रार्थी छु किनकि अहिले कोरोना महामारी COVID-19 अवस्थाको कारणले गर्दा हामीले स्वास्थ्य कर्मीहरूलाई समेट्न सकिराखेका छैनौँ। त्यसैले हामीले आफ्नो आफ्नो स्थानीय तहमा, हाम्रो गाउँघरतिर, हाम्रो हरेक तहतिर चाहिँ कोरोना भाइरसको सङ्क्रमण कस्तो रहेको छ अथवा एउटा कोरोना पनि रोग हो, कोरोना पनि एउटा समस्या हो, त्यसैले हामीले स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखसँग कुराकानी गरिराखेका छौँ। त्यसैले आज हामीसँग पनि एकजना स्वास्थ्य शाखा प्रमुख चाहिँ उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ सरकारी विद्यालयबाट अध्ययन पश्चात छात्रवृत्तिमा नाम निकाल्दा सफल भई पाटन अस्पतालमा अध्ययन गर्नुभएको, प्यारामेडिक सेवादेखि सुरुवात गर्नुभएको थियो भने हाल डाक्टर हुनुहुन्छ। त्यसै गरी स्वास्थ्य सेवामा लामो अनुभव, विगत 22 वर्षदेखि काम गर्दै आइराख्नु भएको छ। गङ्गा जमुना गाउँपालिका वडा नम्बर 7 बुढाथुम जन्मघर हो भने हाल अहिले कामको सिलसिलामा गजुरी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख डाक्टर रामहरि रेग्मी हामीमा उपस्थित हुनुहुन्छ र आज हामी उहाँसँग विशेष गरी गजुरी गाउँपालिकाको कोरोना संक्रमितको अवस्था र विभिन्न तथ्याङ्कहरू, कोरोना संक्रमणको अवस्था कस्तो रहेको छ, व्यवस्थापनको कार्यहरू गजुरी गाउँपालिकाले कस्ता अगाडि राखेका छन् भन्ने कुरा हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। कृपया दिव्यदर्शन टेलिभिजन भने हेरेर साथ दिनुहोला। यहाँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य सरकारमा। धन्यवाद। यहाँको स्वास्थ्य अवस्था कस्तो छ? बिल्कुल ठिक छु। व्यस्तता त यतिखेर सबै समग्र स्वास्थ्य कर्मीहरू नै व्यस्त हुनुहुन्छ, सोही क्रममा म पनि अलि बढी नै व्यस्त छु। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै कार्यक्रमको विषयवस्तुतिर मोड्न चाहन्छु। गजुरी गाउँपालिकामा कोरोना भाइरस विरुद्ध लगाइने दोस्रो डोजको अवस्था अहिले कस्तो रहेको छ? विशेष त कोरोना भाइरसको विरुद्धमा अथवा COVID-19 विरुद्धमा उपलब्ध गराइएका भ्याक्सिनहरू नेपालको लागि अहिले दुई प्रकारका छन्। एउटा गत माघ 14 गतेदेखि नेपालले लन्च गर्यो कोभिसिल्ड भन्ने भ्याक्सिन, त्यसै गरी केही पछि आएर अर्को भेरोसिल भन्ने भ्याक्सिन पनि उपलब्ध छ।
जसमध्ये हामीले हाम्रो जिल्लामा हाम्रो स्थानीय तहमा वा धादिङमा भन्नु पर्दाखेरि माघ 14 गतेदेखि नै कोभिसिल्डको पहिलो डोज लगाउन सुरु गरिएको हो भने त्यसैको दोस्रो डोज चाहिँ एक लट जो फ्रन्टलाइनर भनेर भनिएको छ उहाँहरूलाई हामीले उपलब्ध गराइसकेका छौँ र त्यही फ्रन्टलाइनर पहिलो डोज लगाउन छुट्नुभएकालाई पनि केही दिन अगाडि मात्रै 3-4 दिन अगाडि मात्रै हामीले रिपिट डोज लगाएका छौँ भने केही पहिलो डोज लगाएर रहनुभएका आम जनमानसहरू अझै पनि छुट्नुभएको छ हामीले सूचना गरिराखेका छौँ र 4 दिन अगाडि मात्रै हामीले छुटेकाहरूलाई फेरि पुनः दोस्रो डोज भन्दाखेरि हामीले 26 जनालाई लगाएका छौँ भने केही मान्छेहरू अझै हाम्रो सम्पर्कमा हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ। अर्को भेरोसिलको सन्दर्भमा भने एउटा सूचना थियो सायद मिडियामा पनि पक्कै जानकारी छ काठमाडौँ उपत्यकामा सञ्चालन गरिएको भेरोसिल भ्याक्सिन जुन पहिलो डोज लगाएर लकडाउनको अवधिमा स्थानीय तह अर्थात् आफ्नो गाउँघरमा आउनेहरू जो काठमाडौँ जान सक्नुभएको छैन वा बस्न पाउनुभएको छैन उहाँहरूलाई चाहिँ सम्बन्धित स्थानीय तह वा जिल्लाबाट नै भेरोसिलको पनि दोस्रो डोज लगाउने भन्ने खालको सूचना आएपश्चात हामीले पनि हाम्रो स्थानीय तहमा त्यो सूचना जारी गरेका छौँ र अहिलेसम्म 5-6 जना मात्रैले सम्पर्क गर्नुभएको छ। उहाँहरू म छु है सर मैले दोस्रो डोज लगाउन बाँकी छ भनेर हामीलाई हामीले उपलब्ध गराउनु भनेको फर्मेटमा विवरणहरू उपलब्ध गराउनु भएको छ तर भेरोसिल सेकेन्ड डोजको लागि भ्याक्सिन भने यो प्रदेश कार्यालयको एउटा सम्पर्क कार्यालय भनौँ स्वास्थ्य कार्यालय धादिङ उहाँहरू मार्फत आउने हो त्यसको जानकारी हामीलाई आइसकेको छैन र छिटै आउँछ भन्ने खालको कुरा चाहिँ भएको छ। खोप लगाइसकेका व्यक्तिहरूमा पनि कोरोना संक्रमित छन् त यो खोप भन्ने बित्तिकै 100% सुरक्षा अर्थात् लगाएपछि यो रोगै हुँदैन भन्ने खालको कुनै पनि खोपहरू प्राय छैनन्। यसको प्रभावकारिता भनेको अवस्था हेरेर 70, 80, 90, 95, 98% भन्ने खालको कुराहरू हुन्छ। कतिपयले चाहिँ लाइफ लङ अर्थात् जिन्दगीभरि सुरक्षा प्रदान गर्छ भने कतिपयको चाहिँ निश्चित समय अवधिको लागि मात्रै सुरक्षा प्रदान गर्ने खालको हुन्छ। त्यसैले यो कोरोना विरुद्ध अर्थात् कोभिड-19 को विरुद्ध बनिरहेका खोपहरू थुप्रै खोपहरू उत्पादन भएका छन् सोमध्ये नेपालमा 2 मात्रै अहिले लन्च भइरहेको वा प्रयोगमा आइरहेको छ। यिनीहरू पनि अन्य खोपहरू हामी कहाँ दर्जनौ खोपहरू बालबालिका र गर्भवती महिलाहरूलाई उपलब्ध गराइरहेका छौँ जसको अध्ययन अर्थात् रिसर्च 10 लामो छ। त्यसरी यो कोभिड-19 को विरुद्धमा आएको खोपहरूको रिसर्च 10 लामो छैन अत्यन्तै आकस्मिक वा इमर्जेन्सी समयमा छिटोभन्दा छिटो ल्याइएको हुनाले यसका कतिपय स्टडीहरू अर्थात् अध्ययनहरू अपूर्णै रहन सक्छन्। यसको मतलब लगाउन हुँदैन भन्ने चाहिँ होइन तर आकस्मिक अवस्थामा लिएर आएको कारणले यसको पनि प्रभावकारिता 100% छैन। दुई डोज लगाइसकेपछि उत्पादन कम्पनी अनुसारको खोपहरूको आधारमा 80%, 82%, 85%, 90%सम्म भन्ने छ। त्यसैले दुवै डोज खोप लगाएकोलाई पनि 10-15% रोग लाग्ने सम्भावना त भइ नै हाल्छ। त्यसैले दुई डोजै लगाएका कतिपय महानुभावहरू पनि योबाट सङ्क्रमित हुनुभएको छ। तर अवस्था यस्तो हो कि जसले दुई डोज खोप लगाउनु भएको छ उहाँहरूलाई कोरोना सङ्क्रमण भइहाल्यो भने पनि खोप नलगाएका जतिलाई बढी गम्भीर वा सिरियस चाहिँ बनाउँदैन त्यो कुरा चाहिँ पक्का हो। उपत्यकाबाट पहिलो डोज लगाएर आएको व्यक्तिहरूलाई स्थानीय तहबाट पाइक पर्ने स्वास्थ्य संस्थाबाट चाहिँ दोस्रो डोज लगाउन स्वास्थ्य मन्त्रालयबाट आग्रह गरेको थियो र त्यसै गरी यस्ता व्यक्तिहरू गजरी गाउँपालिकामा पनि छन् त हुनुहुन्छ। उपत्यकाबाट आउने भन्ने बित्तिकै भेरोसिल लगाएर आउने समूह हुन् उहाँहरू। अहिले मैले भनिसकेँ स्वास्थ्य कार्यालयले सूचना जारी गरिसकेपछि जुन मन्त्रालयको सूचनालाई स्वास्थ्य कार्यालयले हामी तर्फ फरवर्ड गर्नुभयो त्यसपछि हामीले त्यही विवरणसहितको सम्पर्क गर्नुहुन्न वा जानकारी दिनुहुन्न भनेका छौँ र त्यसमा चाहिँ थोरै व्यक्तिहरू हुनुहुन्छ जसमा अहिलेसम्म गजरी गाउँपालिकाको हकमा 6 मात्रै सम्पर्क गराएर आफ्नो विवरण टिपाउनु भएको छ र यही मिडिया मार्फत नै यदि अझै पनि बाँकी कोही हुनुहुन्छ वा हाम्रो सूचना थाहा पाउनु भएको छैन र यो मिडियाको कभरेजमा हुनुहुन्छ भने छिटोभन्दा छिटो गजरी गाउँपालिका स्वास्थ्य शाखामा वा मलाई सम्पर्क गरेर आफ्नो नाम थर उमेर भ्याक्सिन लगाएको मिति पहिलो डोज त्यसै गरी लगाएको स्थान काठमाडौँको कहाँ हो त्यो खुलाएर फोन नम्बरसहित हामीलाई टिपाउनु भयो भने त्यो भेरोसिल खोप आइसकेपछि हामी उहाँहरूलाई जानकारी गराउँछौँ। यो यही मिडिया मार्फत मेरो आफ्नो तर्फबाट वा गजरी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट सूचना समेत प्रभाव गर्न चाहन्छु। दोस्रो चरणको कोरोना फैलिएसँगै गजरी गाउँपालिकाको जनमानसमा कस्तो कस्तो किसिमको समस्याहरू चलिरहेका छन्? कोभिड-19 को दोस्रो लहर हामी माझ
विकराल अवस्थामा उपस्थित छ। पहिलो लहर थोरै कम गम्भीर खालको तर दोस्रो लहर त्योभन्दा पनि कडा खालको भन्ने खालको सूचनाहरू भइरहँदा पनि डर वा त्रासको लेभल भने पहिलो लहरभन्दा दोस्रो लहरमा केही कमी हो कि जस्तो लाग्छ। मेरो अनुभव त्यो छ, पहिलो लहरमा पिसिआर पोजिटिभ नहुँदै पनि आरडिटी भन्ने टेस्ट गर्थ्यौँ हामीले त्यतिखेर, आरडिटी पोजिटिभ हुने बित्तिकै पनि कतिपय स्वास्थ्यकर्मीहरूले नै पनि छुन डराउने, जेनरल पब्लिकहरू अर्थात् आम सर्वसाधारणहरूको त कुरै छाडिदिनुहोस्, गाडीले वा एम्बुलेन्सले भोक्नै नमान्ने, मान्छेलाई टाढैबाट चाहिँ भाग्दै हिँड्नुपर्ने त्यस्तो खालको अवस्था पनि हामीले भोगेर आयौँ भने अहिले चाहिँ दोस्रो लहरमा गम्भीर त यसले झन् गम्भीर बनाएको छ, मृत्युदर यसमा झनै बढी छ, त्यति हुँदाहुँदै पनि कतिपय सङ्क्रमितहरू घरमा नै होम आइसोलेसनमा बस्नुभएको छ, परिवारकै माया सद्भावले चाहिँ बाँचिरहनु भएको छ भने थोरै मात्रै गम्भीर बनेर स्वास्थ्य संस्था अक्सिजनको सहारा, अन्य औषधिको सहारा, स्वास्थ्य कर्मीको सहारा वा आइसियु भेन्टिलेसनको सहारामै हिँड्नुभएको छ। त्यसैले डर त्रासको अवस्था आम जनमानसको बुझाइको अवस्था भने थोरै अलिक सहज भएको हो कि भन्ने लाग्छ। त्यति हुँदाहुँदै पनि बिरामीप्रति गरिने केही अलि भेदभावका कुराहरू, सङ्क्रमित भयो भने परिवारको सदस्यले सहज र माया सुधार के अरे स्याहार गरे पनि अरू छिमेकी मान्छेहरूले चाहिँ अलिकति अप्ठ्यारो मान्ने वा त्यही बाटो हिँड्दा पनि नहिँड्दै हुन्थ्यो भन्ने खालको कुरा गर्ने, अनि हामीलाई फोन गरेर लौ न सर, लौ न डाक्टर साहब, फलानु चाहिँ सङ्क्रमित छ, मेरो घरको छेउमा छ, यिनीहरू ओहोर दोहोर बढी गरे के गर्ने होला भन्ने खालको फोनहरू हामीलाई आउने खालको अवस्था छ। हामीले उहाँहरूलाई केही फरक पर्दैन, 2 मिटर टाढा रहनुहोस्, मास्कको प्रयोग गर्नुहोस्, सँगै नजानुहोस् अर्थात् नजिक नजानुहोस्, त्यति भयो भने आपत्ति मान्नु पर्दैन वा उहाँलाई छुँदै पनि केही फरक पर्दैन, छुनुहुन्छ, छुनु पर्यो, बाध्य भयो भने त्यस्तो अवस्थामा तत्कालै ती हातहरूले नाक मुखमा नछोइकन 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धुनुहोस्, त्यो भयो भने कोरोनाबाट सधैँ बच्न सकिन्छ भन्ने खालको सल्लाह सुझावहरू पनि दिइरहेको अवस्था छ। दोस्रो चरणको कोरोना भाइरस फैलिएसँगै गजुरी गाउँपालिकामा मृत्युदरको सङ्ख्या कति छ त? यतिखेर भन्नुपर्दा गजुरी गाउँपालिकाले दोस्रो लहरमा अहिलेसम्म 3 जना गजुरीवासीहरू गुमाउनु परेको अवस्था छ। यो 3 जनामा 1 जना भारतमा हुनुहुन्थ्यो, विदेशमै काम गर्ने सवालमा उहाँलाई त्यहीँ पोजिटिभ भयो र त्यहीँ उहाँको मृत्यु भयो, त्यसैले गजुरीको बासिन्दाको नाम उहाँको अर्थात् सङ्ख्यामा गनिए पनि हामीसँग सम्पर्कमा हुनु भएन, जहाँ बाहिरै रहनुभयो उहाँबाट मृत्यु भयो। दोस्रो केस भनेको गजुरीकै बासिन्दा उहाँ एकजना छोरा सिङरा अर्थात् बिरगन्ज नजिक पनि हुनुहुँदो रहेछ, उहीँ 3-4 महिना बस्नुभएको, कोभिड पोजिटिभ भयो, आँखाको अपरेसन गर्न बिरगन्ज जानुभएको रहेछ, त्यसपछि उहाँलाई भरतपुर अस्पताल ल्याइयो र त्यहीँ उहाँको मृत्यु भयो। त्यो पनि हामीले हाम्रो लेभलबाट गर्नुपर्ने रोकथाम वा उपचारको उपायहरू हामीले भेट्दै नभेटिकन उहाँको मृत्यु भएको खबर हामीलाई आयो। त्यो दोस्रो केस भयो भने तेस्रो केस गजुरीकै बासिन्दा जो काठमाडौँ बस्नुहुन्थ्यो त्यहीँ मृत्यु भयो। त्यसैले गजुरीमा हामीले उपचार दिँदा हाम्रो आइसोलेसन, हाम्रो क्वारेन्टाइन, हाम्रा स्वास्थ्य संस्थाहरूबाट उपचार दिँदा दिँदै वा हामीले टेस्ट गरेर मृत्यु भएको केस चाहिँ अहिलेसम्म छैन, तर ठेगानाको आधारमा गजुरीबाट अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेको डेटा अर्थात् तथ्याङ्क हामीसँग छ भने सङ्क्रमितको सङ्ख्या चाहिँ यतिखेर दोस्रो लहरमा कतिपय अवस्थामा प्राइभेट अस्पतालहरूमा आफ्नो खुसीले गएर जचाउने अनि धेरै समस्या पऱ्यो भने मात्रै हामीलाई सम्पर्क गर्ने र हामीलाई जानकारी नदिकन बस्ने खालका केसहरू पनि भेटिए। त्यो केसहरू चाहिँ हाम्रो काउन्टमा अझै पनि कतिपय आउन सकेको छैन, छुटेको छ भन्ने लाग्छ हामीलाई भने अहिलेसम्म गजुरी गाउँपालिकाकै पहलमा टेस्ट गर्नको लागि स्वाब सङ्कलन गरेर पठाइएको केसहरू 75 भन्दा माथि गइसकेको छ। हिजै मात्र 11 केस पठाएका छौँ स्वाब, त्यसको पनि आउन बाँकी छ। सोमध्ये केही निको भएर बसिरहनु भएको छ भने अहिले मात्रै पनि झन्डै 41 जना मान्छेहरू होम आइसोलेसनमै हुनुहुन्छ आजको मिटिङमा, भने हाम्रो संस्थागत आइसोलेसनमा अहिले घटेको छ 3 जना मात्रै हुनुहुन्छ। बाहिरबाट अथवा दोस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई गजुरी गाउँपालिकाले कसरी व्यवस्थित गरेर राखिराख्नु आइराख्नु भएको छ? पहिलो चरणमा चाहिँ हामीले क्वारेन्टाइनको निर्माण गरेर धेरै बाहिरबाट वा देशकै बाहिर क्षेत्रबाट र बाहिरी देशहरूबाट आउनेहरूलाई क्वारेन्टाइन बनाएर 14 दिनसम्म राखेर घर पठाउने भन्ने ट्रेन्ड बढी थियो र त्यो हामीले स्ट्रिक्टली फलो गरेका थियौँ, तर दोस्रो लहरमा त्यो त्यति हुन सकेको छैन। यो गजुरी मात्र होइन कि नेपालकै धेरै स्थानीय तहमा त्यस्तो छ, प्रायः मान्छेहरू आउनुहुन्छ, आइसकेपछि अनि घरमै चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुहुन्छ र
निर्धारित अवधि अर्थात 10 देखि 14 दिन क्रस भइसकेपछि अनि परिवारमा मिसिङ हुन्छ त्यस्तो खालको ट्रेन्ड बढी छ र अघिल्लो लहरमा हाम्रो बढी बल आइसोलेसनहरू भन्दा पनि हामी क्वारेन्टाइनमा बढी जोड दिइरहेका थियौँ र टेस्ट पोजिटिभ आइसकेपछि त्यस्ता बिरामीहरूलाई धेरैजसो अस्पतालहरूमै पठाइएको थियो तर अहिले अस्पतालमा बिरामीको सङ्ख्याहरू म्याक्सिमम भइसके पछाडि यो बिरामी दर अघिल्लो लहरभन्दा धेरै बढी भइसके पछाडि ठुला ठुला अस्पतालहरू भरिएका अवस्थामा अहिले चाहिँ स्थानीय तहको प्रमुख ध्यान भनेको आइसोलेसन सेन्टर बनाउने कोभिड डेडिकेटेड हस्पिटल बेडहरू बनाउने र सङ्क्रमितहरूलाई उपचार गर्ने त्यतातिर बढी फोकस भएको कारणले गर्दाखेरि बाहिरबाट आउनेहरूलाई हुन त अघिल्लो लहरमा भन्दा यो लहरमा बाहिरबाट आउनेको सङ्ख्या पनि ज्यादै न्यून छ अघिल्लो लहरमा जस्तो रातभरि रातभर रातारात गरेर चाहिँ गाडी भरिभरि आउने खालका अवस्थाहरू यतिखेर त्यति छैन स्थानीय जनप्रतिनिधिहरू नै बोर्डरसम्म पुगेर लिएर आउने गर्ने खालका समाचारहरू हामीले आफै पढेका हाम्रो बजाएको पनि होला होइन तर अहिले चाहिँ त्यो खालको छैन अहिले चाहिँ आइसोलेसन अनि आइसोलेसनमा चाहिने पूर्वाधारहरू अक्सिजन सिलिन्डरको कुराहरू अक्सिजन रिफिलिङका कुराहरू उपचारका लागि चाहिने इक्विपमेन्टहरूको कुराहरू हस्पिटल बेडका कुराहरू साथसाथै अरू कन्सन्ट्रेटरको कुराहरू पल्स अक्सिमिटरको कुराहरूमा बढी जोड दिएको कारणले बाहिरबाट आउनेहरूलाई चाहिँ हामीले रेकर्ड राखेका छौँ खबर गरेका छौँ उहाँहरूलाई छुट्टिएर घरमा बस्नु होला 14 दिनसम्मको लागि वा हामी कहाँ आएर पिसिआर टेस्ट गर्नुहोला अर्थात् पिसिआरको लागि सम्पर्क गर्नुहोला नेगेटिभ आए ठिकै छ पोजिटिभ आयो भने तपाईँ आइसोलेसनमा बस्नुपर्छ भन्ने जानकारी गरिरहेका छौँ बाहिरबाट आउनेहरू कतिपयले त अहिले पिसिआरको एक्सेस बढेर पनि होला उहाँहरूले 72 घन्टाभित्रको पिसिआर रिपोर्टै लिएर आउनुभएको छ धेरैले त्यसैले गर्दाखेरि त्यतातिर हाम्रो ध्यानभन्दा पनि प्रमाणित सङ्क्रमित केस र लक्षण र चिन्हका आधारमा कोभिड हो भन्ने लागेका केसहरूको उपचारमै हाम्रो ध्यान बढी छ कोरोना संक्रमित व्यक्तिहरूले होम क्वारेन्टाइनमा बस्दा कस्ता कस्ता किसिमको स्वास्थ्य मापदण्डहरू अथवा विधिहरू अपनाउन आवश्यक छन् सङ्क्रमितहरूको हकमा घरमा नै यदि आइसोलेसनमा बस्ने हो भने त्यस्तो अवस्थामा विशेष गरी यो पटक पटक मिडियामा आइसकेको छ सञ्जालहरूमा आइसकेको छ धेरैलाई जानकारी पनि छ मोबाइल टेलिफोनको रिङहरूमा पनि यस्ता खालका सन्देशहरू आइरहेको छ प्राय हामीले भन्ने गरेका छौँ धेरैले भन्ने गर्नुहुन्छ एसएमएस होइन एसएमएस भनेको एउटा यसको अर्थ सोसियल डिस्टेन्स सोसियल डिस्टेन्स सामाजिक दूरी भन्नाले भौतिक दूरी नै पनि त्यसभित्र पर्छ कम्तीमा पनि सङ्क्रमित व्यक्तिले अन्य व्यक्तिसँग वा सङ्क्रमण नै पुष्टि नभएको पनि 2 वा 2 भन्दा बढी व्यक्तिहरू रहनुहुन्छ भने 2 मिटरको दूरी कायम गरेर मात्रै रहने नजिकमा नरहने सोसियल डिस्टेन्सिङ एउटा भयो अर्को मास्कको प्रयोग मास्क पनि प्राय चिउनोमा लगाउने कहिले लगाउने कहिले नलगाउने अनि झिकेर खल्टीमा राख्ने फेरि लगाउने त्यही हातले पटक पटक मास्कमा छोइरहने मिलाइरहने कान दुखायो भने झिक्ने त्यस्तो गर्न मिलेन मास्क नियमित रूपमा निरन्तर रूपमा र सही तरिकाले प्रयोग गर्नु पर्यो यमको अर्थ अर्को यस भनेको सोप वाटरले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने हात धुने क्रममा पनि साबुन पानीले हात धुँदा सङ्क्रमण एरियामा हामीले छोइसकेका छौँ वा सङ्क्रमित व्यक्तिलाई छोइसकेका छौँ भने राम्रोसँग फिज आउने गरी र 20 सेकेन्डसम्म मिची मिची हात धुनुपर्छ साबुन पानीले हात धुने भनेको 20 सेकेन्ड किन 20 सेकेन्ड भन्छौँ भने हामी 20 सेकेन्डसम्म साबुन पानीको कन्ट्याक्ट चाहिँ भाइरसमा भयो भने अनि बल्ल भाइरस मर्छ वा भाइरस पखालिन्छ अन्यथा भाइरस नमर्न सक्छ 5 सेकेन्ड मात्रै धोयौँ अर्थात् मिच्यौँ र पखालिहाल्यौँ भने साबुन पानीले धुँदा पनि त्यो साबुन पानीको फिजसँग भाइरसको कन्ट्याक्ट टाइम अर्थात् कन्ट्याक्ट पिरियड छोटो हुन जान्छ र भाइरस नमर्न सक्छ त्यसैले सोसियल डिस्टेन्स मास्क र सोप वाटरले ह्यान्ड वासिङ अरू सोप वाटर जहाँसुकै नपाइन सक्छ हिँडिरहेको छ काहीँ काम गरिरहेको छ छोइयो वा केही भयो भने त्यतिखेर चाहिँ तत्कालको लागि सेनिटाइजरको प्रयोग सेनिटाइजर पनि केमिकल हुन्छ स्पिरिट हुन्छ अल्कोहल हुन्छ लामो समयसम्म पटक पटक दिनको दर्जनौँ पटक युज गरिरहनु छालाको लागि त्यति धेरै उचित हुँदैन सेनिटाइजर चाहिँ साबुन पानीको विकल्पमा हो यो 3 वटा कुरा गऱ्यौँ भने बस्न सक्छौँ र होम आइसोलेसनमा बस्ने सङ्क्रमितहरूले पनि यो 3 वटा कुराहरू स्ट्रिक्टली पालना गर्न जरुरी छ भने सम्भव हुन्छ भने परिवारको सदस्यभन्दा छुट्टै उहाँको लागि फरक खालको शौचालय फरक खालको बाथरुम फरक कोठा फरक खाने भाँडाकुँडाहरू प्रयोग गर्नुपर्ने हुन्छ साथसाथै अन्य कुराहरूमा पोषणयुक्त खानेकुराहरूको कन्जम्सन वा उपभोग बढी गर्ने मन तातो झुलिलो खानेकुराहरू बढी खाने किनभने घाँटीमा समस्या हुन्छ आत्मबल उच्च बनाउने अनावश्यक स्ट्रेस नलिने वा तनाव रहित रहन
कोसिस गर्ने, हरेक कुरामा बिजी बन्ने, अनावश्यक रूपमा धेरै सङ्क्रमितहरू बढेको मृत्यु भएको खालका समाचारहरूलाई भन्दा पनि सकारात्मक सोच गर्ने त्यो गर्नु चाहिँ होम आइसोलेसनमा सङ्क्रमण भएर बसेका मान्छेहरूलाई धेरै फाइदाजनक हुन्छ र गर्नु पनि पर्छ। गम्भीर खालको कोरोना संक्रमित व्यक्तिलाई कसुरी गाउँपालिकाद्वारा आइसोलेसन अथवा सया बेडहरू भनिन्छ विभिन्न यस्ता किसिमको आइसोलेसन भवनहरू कहाँ र कसरी व्यवस्था गरिराख्नु भएको छ? हामी कहाँ यतिखेर 30 आइसोलेसन बेडहरू छन्। यो 30 आइसोलेसन बेड 4 स्थानमा राखेका छौँ। एउटा गजरी गाउँपालिका वडा नम्बर 6 आदमघाटको मन्दिरको सामुदायिक भवन छ, त्यहाँ 5 बेडको आइसोलेसन छ। त्यसै गरी दोस्रो भनेको गजरी गाउँपालिका वडा नम्बर 5 गलौँदी भन्ने ठाउँमा एउटा ठुलो कभर्ड हल निर्माण भएको छ, त्यो कभर्ड हलमा 10 बेड छ। अनि त्यसपछि गजरी प्राथमिक स्वास्थ्य केन्द्र, हाम्रो गाउँपालिका स्तरीय अस्पताल भन्छौँ हामी, त्यहाँ 5 आइसोलेसन बेड छ। आदमघाट 5, अर्को 10, अर्को 5 गर्दा 20 भयो भने 10 बेड चाहिँ गजरी गाउँपालिका वडा नम्बर 2 मलिकु बजारमा रहेको एउटा प्राइभेट अस्पताल छ, उहाँहरूसँग मलिकु टिचिङ अस्पताल भन्ने, उहाँहरूसँग सहकारी गरेर तपाईँको हस्पिटल सेटअप छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। यस्तो अवस्थामा गाउँपालिका वा गाउँवासीको सहयोगको लागि कोभिड बेड सञ्चालन गर्नुहोस् भन्ने दोहोरो अन्डरस्ट्यान्डिङ वा समझदारी पश्चात उहाँले 10 छुट्याएर कोभिडको लागि चाहिँ ट्रिटमेन्ट गरिरहनु भएको छ। यसरी जम्मा 30 सञ्चालन गरेका छौँ। अहिलेसम्म आइसोलेसन सेन्टरमै बसेर उपचार लिएर निको भएर घर जानेको सङ्ख्या 21 पुगिसकेको छ। प्राइभेटको अझ केही डेटाहरू जोड्न बाँकी छ भने अहिले तत्काल यतिखेर 3 मात्रै हुनुहुन्छ हामी कहाँ आइसोलेसनमा बसेर उपचाररत, भने 41 घरमै होम आइसोलेसनमा हुनुहुन्छ, होम आइसोलेसनबाट पनि निको भएर निस्किरहनु भएको छ। हाम्रो अवस्था त्यस्तो छ। यी सबै आइसोलेसन सेन्टरहरूमा अक्सिजनको व्यवस्थापन छ, स्वास्थ्य कर्मीहरू ड्युटीमा हुनुहुन्छ, साथसाथै बिरामीलाई चाहिने आवश्यक चिन्ह र लक्षणलाई कम गर्ने खालका उपचारका औषधिहरू उपलब्ध छन् भने कोभिडको स्पेसल ट्रिटमेन्ट त खासै छैन, सिम्टोमेटिक भन्छौँ हामी। ज्वरो आउँछ प्यारासिटामोल दिने, जिउ दुख्छ पेनकिलरहरू दिने, खोकी लाग्छ खोकी कम गराउने औषधि दिने, श्वास प्रश्वासमा समस्या आयो अक्सिजन सपोर्ट गर्ने, लगायत न्युमोनिया भयो भने एक्सरे गरेर त्यसको लागि केही ट्रिटमेन्टहरू गर्ने हो र अरू चाहिँ उच्च मनोबलको साथ न्युट्रिसियस अर्थात् पोषणयुक्त खानेकुराहरू उपलब्ध गराएर उहाँलाई सहयोग गर्ने। यो त्रासित अवस्थामा देशभर नै अक्सिजनको समस्या चाहिँ हरेक ठाउँमा हामीले समाचारमा सुनिराखेका छौँ, त्यसै गरी यो समस्या कसरी गाउँपालिकामा सया छैनन्? यसले हामीलाई पनि धेरै त्रसित बनायो। विगत 10-12 दिन अगाडि जतिखेर अलिकति धेरै केस लोड थियो र सङ्घीय लेभलका केन्द्रीय हस्पिटलहरू पनि अत्यन्तै भरिभराउ थिए, आँगन पनि खाली थिएन, त्यस्तो अवस्थामा हामी पनि त्रसित थियौँ किनभने हामीसँग अक्सिजनको नियमित सप्लाई गर्ने सेन्टर थिएन, अक्सिजन प्लान्ट पनि छैन, यो जिल्लामै छैन। त्यस्तो अवस्थामा थुप्रै प्रयासहरू भए, कतिपय डिसिएमसीका मिटिङ, स्थानीय जिल्ला प्रशासन कार्यालयको चिठीहरू लिएर जाँदा पनि अक्सिजन भर्नलाई चाहिँ सम्बन्धित ठाउँबाट नभरिएको अवस्थाहरू हामीले फेस गऱ्यौँ। अहिले हामीसँग 17 अक्सिजन सिलिन्डर छ, ठुला साइजका 6 अग्लो, भने अरू 4-5 साना सिलिन्डरहरू जुन एम्बुलेन्समा पनि राख्न दिनेहरू छन्, यो सिलिन्डरहरू हामीसँग अहिले पर्याप्त छन् भन्ने लाग्छ। किनभने प्राइभेट अस्पतालमा यसको साथमा अरू 15 जति सिलिन्डर छ, त्यस कारणले 35 बढी सिलिन्डर हामीसँग छ। साथसाथै मैले अक्सिजन चाहिँ सप्लाई गर्न सक्दिनँ, खाली सिलिन्डर चाहिँ मसँग 40 चाहिए पनि छ भन्ने एकजना स्थानीय अक्सिजन रिफिल गरेर सप्लाई गर्ने व्यापार गर्ने एकजना व्यक्ति हुनुहुन्छ मलिकु बजारमा, त्यसैले हामीलाई आवश्यक पऱ्यो भने उहाँकै खाली सिलिन्डर पनि हामीले चाहिँ युज गर्न सक्छौँ। भर्ने सवालमा चाहिँ हामीलाई अलिकति कठिन पऱ्यो, हामीले 40 सिलिन्डर लिएर चितवन पठायौँ, चितवनमा भरिएन, जहाँ जिल्ला प्रशासन कार्यालय धादिङको सिफारिस सहित थियो सिभिल स्टाफलाई फोन गर्न लगायौँ, त्यो पनि काम भएन। स्थानीय धादिङकै अहिले सामाजिक विकास राज्य मन्त्री हुनुहुन्छ, उहाँले पनि पहल गर्नुभयो, त्यतिखेर धेरै कठिन पर्यो अक्सिजन भर्न। तर पछि चाहिँ डिसिएमसीको रिक्वेस्टलाई सिसिएमसी अर्थात् केन्द्रीय यो कोभिड कन्ट्रोल टिमले काठमाडौँको एउटा कम्पनीलाई दिनको धादिङ जिल्लाको लागि 40 अक्सिजन सिलिन्डर भरेर उपलब्ध गराउने भन्ने खालको सम्झौता भएको छ। त्यस पश्चात चाहिँ धादिङ अस्पताललाईको लागि मात्रै 40 सिलिन्डर खपत हुँदैन, त्यस्तो अवस्थामा अक्सिजन चाहियो भने हामीले धादिङ अस्पतालसँग सम्पर्क गरेर यहाँको कुनै एक दिन यहाँको 20 हाम्रो 20 सिलिन्डर भरेर लिएर आयो भने हामीलाई केही दिनलाई हुन्छ। अक्सिजन सिलिन्डरको अलावामा हामीसँग कन्सन्ट्रेटरहरू
अक्सिजन कन्सन्ट्रेटर भनिन्छ, जुन चाहिँ सिलिन्डरको अक्सिजन जति सहज चाहिँ अलि हुँदैन, तर उसले चाहिँ वातावरणको अक्सिजनलाई तानेर 21% भएको अक्सिजनलाई तानेर उसले 90%भन्दा बढी अक्सिजन कन्सन्ट्रेसन अर्थात् अक्सिजन बनाएर फ्याल्छ। जस्तो हामी एसी भन्छौँ नि, तातो हावा तानेर चिसो हावा फाल्ने, त्यस्तै उसले चाहिँ थोरै मात्राको अक्सिजन तानेर धेरै मात्रा बनाएर फ्याँक्ने मेसिन हुन्छ। त्यो मेसिन हामीसँग 3 छ, त्यसले पनि अत्यन्तै हाई फ्लो चाहिने अक्सिजनको जरुरी भएको बिरामीलाई चाहिँ त्यति धेरै काम नगर्ला, अन्यथा 2 लिटर, 4 लिटर, 5 लिटर, 7 लिटर प्रति मिनटको स्पिडमा दिने खाललाई चाहिँ काम गर्छ। त्यो पनि छ, र अहिले हामीसँग भरेकै सिलिन्डरहरू 10-12 जति छ, यो दिनकै घट्ने बढ्ने भइरहन्छ। त्यसैले तत्कालको लागि चाहिँ सिलिन्डर हामीसँग छ, अक्सिजन रिफिल गर्ने सिस्टममा अझै पनि अलिकति गाह्रो हो कि भन्ने छ, तर आवश्यक परेको खण्डमा हामीले बिरामीलाई अक्सिजन नपाएर उपचार गर्न सकिएन भन्ने अवस्था चाहिँ आउँदैन, त्यो चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। कसरी गाउँपालिकाको विभिन्न स्वास्थ्य कर्मी, सुरक्षा कर्मी, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका र एम्बुलेन्स चालकहरूले कस्तो कस्तो किसिमको भूमिका निर्वाह गर्दै आइरहनु भएको छ, यहाँको टिका टिप्पणी। यतिखेर गजरी गाउँपालिका अन्तर्गत जम्मा प्राथमिक स्वास्थ्य केन्द्र 1 का साथमा 2 स्वास्थ्य चौकी र 5 आधारभूत स्वास्थ्य सेवा केन्द्र गरेर 8 स्वास्थ्य संस्थाहरू छन्। त्यस्तै अर्को एउटा आँखा केन्द्र छ, 9 स्वास्थ्य संस्था गाउँपालिका अन्तर्गत सरकारी तवरबाट सञ्चालित छन् भने अरू 3 अस्पतालहरू छन्, थुप्रै प्राइभेट क्लिनिक मेडिकल हलहरू छन्, जसमा हामीले प्राइभेटलाई पनि सहकारीको लागि चाहिँ आह्वान गरेका छौँ र धेर थोर सहयोग भइरहेको छ भने, सरकारी स्वास्थ्य संस्थामा रहेका स्वास्थ्य कर्मीहरू विगत झन्डै 6 हुन लाग्यो, 6 कुनै पनि दिन बिदामा हुनुहुन्न, सबैजना कार्यरत नै हुनुहुन्छ। शनिबार सार्वजनिक बिदाको त्यति धेरै हामीलाई जानकारी नै छैन, यतिखेर सधैँ अफिस जाने काम गर्ने आउने अवस्थामा छौँ। सबै स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ, स्वास्थ्य संस्थामा हुनुहुन्छ र सेवा उपलब्ध गराइरहनु भएको छ। यतिखेर हामीसँग आइसोलेसन सेन्टर पनि थपिएका कारणले गर्दाखेरि कर्मचारी जति स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँहरूको लागि ड्युटी अलिक टफ बनेको छ, लामो समय ड्युटी गर्नुपर्ने, हामी 10-5 हो वा हामीले दिनमा 8 सेवा गरे हुन्छ भन्ने खालको अवस्था हामी छैनौँ। हामी 24 आवश्यक पर्छ भने स्वास्थ्य कर्मीको तर्फबाट निभाउनु पर्ने भूमिकाका लागि तयार छौँ र गरिरहेकै छौँ। साथसाथमा विद्यालय नर्स कार्यक्रम पनि धादिङमा लागु छ, विद्यालय नर्स कार्यक्रममा लागु भइसके पछाडिका अवस्थामा आउनुभएका 3 स्कुल नर्स सिस्टरहरू पनि अहिले स्कुल बन्द भएको अवस्थामा हामीसँग सहकारी गरिरहनु भएको छ र आइसोलेसनमा उहाँहरूको सपोर्ट अझ प्रभावकारी बनेको छ, किनभने स्वास्थ्य संस्थाबाट नियमित सेवा पनि दिनुपर्ने, आइसोलेसन सेन्टर छुट्टै अर्को ठाउँमा स्टार्ट गर्नुपर्ने, अनि त्यहीँ आइसोलेसनमा ड्युटी गर्ने कर्मचारी आएर नियमित सेवा दिँदा उहाँ स्वास्थ्य कर्मी केही हातबाट रोग फैलिन सक्ने, अनि हामी सानो सेटअप भएको ठाउँमा एउटै संस्थाका कर्मचारीलाई 2-3 भाग लगाएर डिभाइड गरेर चाहिँ सबैतिर ड्युटी गर्न जान नसक्ने अवस्थामा अलिकति कठिनाइ चाहिँ छ भने, महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो गाउँ टोल समुदाय छरछिमेकमा चाहिँ जनचेतनामूलक क्रियाकलापहरू गराइरहनु भएको छ, उहाँले सिकाइरहनु भएको छ। साथसाथै एम्बुलेन्सको अवस्थाको कुरा गर्ने हो भने हामी गजुरी गाउँपालिकाकै तर्फबाट, गजुरी गाउँपालिका भनेको विगतमा 3 गाविस साबीको गजुरी, पीडा र किरान्चोक मिलेर बनेको गाउँपालिका हो, अहिले 8 छ। त्यो साबीको 3 गाविसमा कम्तीमा एउटा एम्बुलेन्स पुर्याउँ भनेर विगत 3 वर्षेनी गाउँपालिकाले एउटा एम्बुलेन्स खरिद गरेर गाउँपालिकाकै पहलमा गाउँपालिकाकै खर्चमा 3 एम्बुलेन्सहरू 24 सञ्चालनमा छन् र उहाँहरूले विशेष गरी कोभिडका केसहरू बोक्नको लागि डेडिकेटेड छन्, पार्टिसन गरेर सेफ्टी मेजर्सहरू अप्नाएर तयार गरेको एम्बुलेन्स भने, अरू प्राइभेट एम्बुलेन्स पनि 5-6 हुन्छ गजरी गाउँपालिकामा। अहिले तत्कालको लागि चाहिँ अन्य खालका इमर्जेन्सी बिरामीहरू, गर्भवती सुत्केरीका लागि भने प्राइभेट एम्बुलेन्स र आवश्यक पर्दा गाउँपालिकाकै स्थानीय सरकार प्रमुखले चल्ने गाडी प्रयोगमा आइरहेको छ भने, 3 गाउँपालिकाको एम्बुलेन्स चाहिँ कोभिडको स्वाब बोक्ने वा स्याम्पल बोक्ने, बिरामी बोक्ने, यही कुरामा डेडिकेटेड वेमा खटिरहनु भएको छ। सबै फ्रन्टलाइनरहरूको तर्फबाट हामीले राम्रै सेवा उपलब्ध गराइरहेछौँ भन्ने मलाई लाग्छ र सबै साथीहरूको राम्रो सहयोग छ। र अन्तिममा केही छुटेका र केही भन्न मन लागेका कुराहरू व्यक्त गर्न सक्नुहुनेछ? विशेष त COVID-19 दोस्रो लहरको सङ्कटमा हामी छौँ। यो भाइरल डिजिज हो, संसारमा अहिलेसम्म अधिकांश भाइरसको
चट्ट निको गराउने औषधि उपलब्ध छैन। भाइरसको जेनेटिक ट्रान्सफर्मेसन भन्छौँ हामी, जिनमा परिवर्तन भएर नयाँ नयाँ भेरिएन्टहरू निस्किन्छ, पहिलोबाट दोस्रो आयो, दोस्रोबाट तेस्रो आयो, तेस्रोबाट चौथो नआउला भन्न सकिन्न। त्यस्तै फर्स्ट वेभबाट सेकेन्ड वेभ आयो, सेकेन्ड वेभबाट अब थर्ड वेभ नआउला भन्न सकिन्न। र यस्तो वेभहरू आउने क्रममा योभन्दा अझ स्ट्रङ पनि बन्न सक्छ, योभन्दा अझ विकराल स्थिति पनि हुनसक्छ। संसारका सबै मान्छेहरूलाई कोभिड विरुद्धको प्रभावकारी भ्याक्सिन नलगाएसम्म यो खालको सङ्कट हामीले सामना गरिरहनु पर्ने हुनसक्छ। त्यसैले मलाई त लागेर निको भइसकेँ, मैले त दुई डोज खोप लगाइसकेँ, म त अलिकति सुरक्षित छु, अनि सँगै बस्दा के फरक पर्छ? यो त मेरो अफिसकै साथी हो, हिजोसम्म सँगै थियौँ, यो त मेरो परिवारकै सदस्य हो, यो त मेरो एकदम मिल्ने साथी हो भन्ने हिसाबले हामीले हेल्थ चेकिङ गर्दाखेरि वा त्यति ख्याल नगर्दाखेरि नचिनेको मान्छेसँग मात्रै दूरी कायम गर्ने हो नि भन्ने खालका बुझाइले गर्दाखेरि ठुलो समस्या निम्तिएको छ। त्यसैले यही टिभी दर्शन टेलिभिजन हेरेर बसिरहनु भएको तमाम दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु, एकजना स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखको हैसियतले, एकजना चिकित्सक वा डाक्टरको हैसियतले भने, ख्याल नगरौँ, उसलाई गम्भीर समस्या परेको छ, उहाँहरूले यो कस्तो समस्या हो भन्ने कुरो राम्रोसँग बुझ्नुभएको छ भने, जसलाई समस्या परेको छैन उहाँहरूले अलिकति हाँसो मजाकमा ख्याल टट्टा मात्रै हो कि भन्ने खालको कुराहरू गरिरहनु भएको छ। आधिकारिक तथ्याङ्कहरू हेरौँ, सही सत्य तथ्य मन्त्रालय वा सरकारबाट वा विज्ञको तर्फबाट निस्केका सूचनाहरूलाई आधार मानौँ। सञ्जालमा आउने धेरै खालका सूचनाहरू हुन्छ, त्यसकै लयलाई मन लागौँ। जहिले पनि कोभिड अन्त्य भयो भन्ने डब्लुएचओ वा सिडिसी वा विश्वबाट डिक्लेयर नहुन्जेलसम्मको लागि, वा यो कम्प्लिटली इराडिकेसन भयो, नियन्त्रणमा आयो, यो उन्मूलन भयो वा अब छैन भन्ने खालको कुरा नभएसम्म सचेत बनौँ। अप्नाउनु पर्ने तिनवटै कुरा हो, सोसियल डिस्टेन्स, मास्क र सोप वाटर वा सेनिटाइजर, यो तिनवटा कुरा गर्न सकियो भने, अनि त्यसभन्दा पछाडि भिडभाडका कुराहरू नगर्ने, उत्सव मनोबल राख्ने, सकारात्मक सोच्ने गऱ्यौँ भने कोभिडबाट बच्न सकिन्छ। र यसको अन्तिम अस्त्र भनेकै सबै व्यक्तिले खोप पाइसकेपछि हामी सुरक्षित हुन्छौँ, अन्यथा जुनसुकै बेला जोखिममा रहन सक्छौँ। जोखिम रहेसम्म अहिले भनेको एसएमएस फलो गरौँ। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि र समग्र दिव्य दर्शन टेलिभिजन परिवारलाई पनि, आफू स्वास्थ्यकर्मी भएको नाताले, आफू एकजना चिकित्सक भएको नाताले, एउटा स्थानीय तहको स्वास्थ्य शाखा प्रमुख भएको नाताले, आफूले जानेका केही कुराहरू र आफूले गरिरहेका कामहरू कार्यक्रमहरूको बारेमा तमाम दर्शकमा पस्किने अवसर दिनुभयो, त्यसको लागि पनि यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गजुरी गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट हार्दिक आभार सहित धन्यवाद प्रकट गर्छु। हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकारी यति महत्त्वपूर्ण भनाइ र टिका टिप्पणी बारे र कोरोनाको विभिन्न अवस्थाको बारे र गजुरी गाउँपालिकाको अवस्थाको बारेमा जानकारी दिनुभएकोमा यहाँप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रमको अन्तिम मोडमा आइसकेका छौँ दर्शक मित्रहरू। हुँदै आजको बसाइबाट म अझै भन्न चाहन्छु, जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र आफू बच्नुहोस् र अरूलाई पनि बचाउने प्रयास अवश्य जारी गर्दै गरिराख्नुहोस् भन्दै आजको बसाइबाट अर्को दोस्रो हप्तासम्मको लागि म कार्यक्रम प्रस्तुता सम्पूर्ण युनिटसँगै अतिथिको साथमा महिमुना बिदा हुन्छु। नमस्कार, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।